नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले बोइङदेखि र व्हाइटबडी खरिदको समयसम्म भएको भ्रष्टाचारमा मन्त्री मन्त्रालयमा कार्यरत कर्मचारीहरू मात्र नभई नेपाल वायुसेवा निगमका कर्मचारीहरूको पनि मिलेमतो रहेको बताउनु भएको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको वायुसेवा हेर्ने उपसमितिको संयोजक रहनुभएका सांसद राज भण्डारीले बिहिबार नयाँ सड़क स्थित वायु सेवा निगमको प्रधान कार्यालयमा भएको विरोध प्रदर्शन कार्यक्रममा बोल्दै नेपाल वायु सेवा निगमको बेथितीमा कर्मचारीहरूको पनि हात रहेको बताउनु भएको हो। सांसद राज भण्डारीले अहिलेको परिस्थितिमा 51% स्वामित्व सरकारको हुनुपर्ने बताउनुभयो। कम्पनीमा जानु हुँदैन भन्ने पक्षमा छैन, तर देशको इज्जत, देशको स्वामित्व र अहिलेको परिस्थितिमा 51% सरकारको स्वामित्व हुनुपर्छ भन्ने मेरो पनि विश्वास छ। निजी लगानी निजी क्षेत्रबाट आएका हौँ, तर सबै कर्मचारीहरूको हित, राज्यको लगानी सब चिज हेर्नको निम्ति र जनतालाई सेवा दिनुपर्ने कुरामा म के भन्छु भनेदेखि यसको स्वामित्व अहिलेलाई मेजोरिटी नेपाल सरकारको हुनुपर्छ। सांसद राज भण्डारीले निगमलाई निजीकरण गर्नुपर्छ भन्ने नभई देशको स्वार्थ, स्वाधीनत्व र इज्जत गुम्न दिनु नहुने बताउनु भएको छ। साथै उहाँले लोकतन्त्र, व्यवस्थापन र प्रजातन्त्रमा भन्ने एउटा, देख्ने एउटा र गर्ने एउटा भइरहेको समेत आरोप लगाउनु भएको छ। एकातिर कर्मचारी कटौती हुने र अर्कोतिर आफ्ना मान्छे राख्ने र जीपीडीको 70,000 4,00,000 तलब जाने भन्दै उहाँले यो न्यायोचित नभएको बताउनुभयो। सरकारको स्वामित्वमा रहेको नेपाल वायु सेवा निगम माफियालाई बुझाउन लागि भन्दै नेपाल वायु सेवा निगमका कर्मचारीहरूले विरोध प्रदर्शन गरेका हुन्। कर्मचारीले संयुक्त ट्रेड युनियन संघर्ष समिति बनाएर सरकारले चालेको कदमको विरोध गरेका हुन्। सरकारले हतारमा सरकारको सम्पत्ति माफियाहरूलाई बुझाउन लागेको र नेपालको गौरवशाली इतिहास मेट्न खोजेको भन्दै उनीहरूले यो कार्य तत्काल रोक्न माग गरेका छन्। सरकारको हितमा काम गर्नुपर्ने महाप्रबन्धक डिमप्रसाद पौडेलले सरकारको मिलेमतोमा माफियाको हितमा काम गरेको भन्दै समितिले उहाँको राजीनामाको माग समेत गरेको छ। संघर्ष समितिले 3 दिनको छोटो अवधिमा कुनै कर्मचारीलाई थाहा नदी प्रबन्ध पत्र तयार गरेर 51% सेयर किन्ने जुनसुकै लगानीकर्तालाई नेतृत्व दिने लगायत प्रावधान राख्नुले यो सरासर माफियालाई दिन खोजेको पुष्टि भएको बताएको छ।